तपाईँमै हो मेरो तरवार र लडाइँको हो मेरो मर्यादा र मेरो हो मेरो गढीधर राम्रो स्वर्गतिर उठाउने बलवान प्रभु धनमा खोज्दिन न त प्रशंसा तपाईँ नै मेरो सर्वस्व सदा तपाईँ नै मात्र मेरो पहिलो मान स्वर्गको राजा तपाईँ मेरो दान स्वर्गको राजा विजय भइगयो स्वर्गीय दान पाउँछु धाम चम्किलो मेरो प्राण प्यारो फुल भए हाम्रा अझै हो दर्शन हे सबका राजा यसु साथसाथी वचनको ज्योतिमा हाम्रो बाटो गराउँछन् प्रकाश उनको इच्छा माने टाढस पाउँछौँ निश्चय गरौँ आज्ञा पालन र विश्वास आज्ञा मान भरोसा गरौँ अरू उपाय छैन ख्रिस्टमा खुसी हुन मेघद्वारो आए येशूको मुहारले चाँडै पार्दछ निर्मल आकाश न त शङ्का नभए न त आँसु नहाए गरे आज्ञा पालन र विश्वास आज्ञा मान भरोसा गरौँ अरू उपाय छैन ख्रिस्टमा खुसी हुन आफ्ना बारी बोकी अरूलाई साहस दे श्रमको फल पाउला ख्रिस्टको स्याबास हरेक दुःख व्यथा आशिष पाउँछ त्यहाँ गरे आज्ञा पालन र विश्वास आज्ञा मान भरोसा गरौँ अरू उपाय छैन ख्रिस्टमा खुसी हुन तर तन मन र धन नगरुन्जेल अर्पण जान्दैनौ उनको प्रेमको यथार्थ आनन्द र अनुग्रह दिनेछन् अवश्य गरे आज्ञा पालन र विश्वास आज्ञा मान भरोसा गरौँ अरू उपाय छैन ख्रिस्टमा खुसी हुन उनको सङ्गतिमा पाउने र बसौँला बाटोमा हिँडौँला उनको साथ आज्ञा मानौ र जाऊ केवल डर नमानौ गरौँ आज्ञा पालन र विश्वास आज्ञा मान भरोसा गरौँ अरू उपाय छैन ख्रिस्टमा खुसी हुन सबजनालाई प्रभु ख्रीष्टको नाममा
जय मसिह। परमेश्वरलाई धन्यवाद धेरै धेरै यस समयको निम्ति र यस दिनको निम्ति पनि, आजको यस सेवाको निम्ति हामी फेरि उपस्थित हुन पाएका छौँ, हामी भेला हुन पाएका छौँ। प्रभुलाई धन्यवाद होस्। म तपाईँहरूलाई आजको यस भागको निम्ति, परमेश्वरको वचनबाट हेर्नको निम्ति म तपाईँलाई इजिकियलको पुस्तकमा पल्टाउनलाई अनुरोध गर्छु। मसँग इजिकियलको पुस्तकमा पल्टाउनुहोस्। 11 अध्यायलाई हामी हेर्नेछौँ। 11 अध्यायको हामी 19, 20 र 21 पद, यी तीनवटा पदहरूलाई हामी हेर्नेछौँ। इजिकियल 11 अध्याय 19, 20 र 21 यसले लेखिएको छ यहाँ। अनि म तिनीहरूलाई एउटै हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु। अनि म तिनीहरूको मासुबाट ढुङ्गाको हृदय निकाल्नेछु र तिनीहरूलाई एउटा मासुको हृदय दिनेछु, यस हेतुले कि तिनीहरू मेरा विधिहरूमा हिँडुन् र मेरा नियमहरू मानुन् र ती पालन गरून्। अनि तिनीहरू मेरो प्रजा हुनेछन् र म तिनीहरूको परमेश्वर हुनेछु। तर जसको हृदय आफ्ना घिनलाग्दा वस्तुहरू र आफ्ना घृणित कामहरूको हृदयको पछि लाग्छ, तिनीहरूको चालको बदला म तिनीहरूकै टाउकोहरूमाथि हालिदिनेछु, प्रभु यहोवा भन्नुहुन्छ। म प्रार्थना गर्नेछु अनि हामी प्रार्थना गरेर अगाडि बढ्नेछौँ। प्यारा परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद यस सुन्दर समयको निम्ति। प्रभु, हामी तपाईँको वचनबाट सिक्नलाई हामी आएका छौँ। हामीलाई मद्दत गर्नुहोस् तपाईँको वचनबाट बुझ्न, अनि प्रभु तपाईँको वचनले भनेका कुराहरूलाई लिएर आफ्नो हृदयलाई हामी आफैले जाँच्न सहायता गर्नुहोस्। प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँको वचन अद्भुत छ र हाम्रो हृदयमा तपाईँको वचनद्वारा काम गर्नुहोस् र प्रभु म आफैलाई पनि डोर्याउनुहोस्, सहायता गर्नुहोस् र जे कुराहरू तपाईँले मलाई दिनुभएको छ त्यो कुरा बाँड्नको निम्ति सहायता गर्नुहोस्। धन्यवाद भन्दछौँ प्रभु, तपाईँमा हामी भरोसा गर्छौँ, सहायता माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। आज हामी एउटा विषयलाई हेर्नको निम्ति अगाडि बढ्दैछौँ र यो विषय चाहिँ मासु र ढुङ्गाको हृदय भन्ने विषय छ। मासु र ढुङ्गाको हृदय हामीले भर्खरै यहाँ 4 पदमा पढ्यौँ र 4 पदमा हेर्छौँ भने हामी यहाँ 19 पदमा विशेष गरी यस मासु र ढुङ्गाको हृदय यहाँ त्यसलाई बताइएको हामी देख्न सक्छौँ। मुख्य प्रश्न अथवा भनौँ आज हाम्रो निम्ति एउटा ध्यान दिनुपर्ने प्रश्न चाहिँ के हो भने, तपाईसँग वा मसँग कस्तो हृदय छ, मासुको वा ढुङ्गाको? है, यो मासुको र ढुङ्गाको हृदय भन्ने कुरालाई अझ हामी अहिले छोटकरीमा यसलाई हामी हेर्नेछौँ पनि। तर यस पाठको उद्देश्य चाहिँ मैले यहाँ के राख्न खोजेको भन्दाखेरि, हामी चाहिँ एउटा घमण्डले भरिएको हृदय होइन, तर नम्र हृदयको भएर परम प्रभुमा आफूलाई सुम्पनु चाहिँ बुद्धिमानी हो भन्ने यस पाठको उद्देश्य रहेको छ। हामी मानिस वास्तवमा सीमित व्यक्तिहरू हौं र हामीले कहिल्यै पनि आफूलाई अलौकिक शक्ति भएको र आफू नै सबै कुराहरूको मालिक जस्तो व्यवहार गर्नु बेठिक छ। मानिसहरूमा विभिन्न समस्याहरू मध्ये एउटा चाहिँ ढुङ्गाको हृदय हुनु हो, अर्थात् घमण्डले फुलिएको हृदय हुनु हो। यो समस्या हो। यसले के गर्छ हामीलाई? घमण्डले फुलिएको हृदय यो चाहिँ समस्या निम्त्याउने बाटो हुनु हो। तर बरु मासुको हृदय अर्थात् नम्र हृदय हुनु जरुरी छ, आवश्यक छ। बाइबलको यस खण्डलाई यदि हामी हेर्छौं भने यहाँ परमेश्वरले इजरायलीहरूलाई परमेश्वरमा
फर्कने कुराको सवालमा यहाँ चर्चा गर्दै हुनुहुन्छ। परमेश्वरमा फर्केर आउने विषयमा उहाँले कुरा गर्दै हुनुहुन्छ। फर्केर ल्याउने विषयमा उहाँले बताउँदै हुनुहुन्छ। र यदि कुनै व्यक्ति परमेश्वरमा फर्केको अवस्थामा परमेश्वरले त्यस व्यक्तिमाथि उहाँको आशिष पनि राख्नुहुन्छ भन्ने सन्दर्भ हामी यस खण्डमा देख्न सक्छौं। यहाँ परमेश्वरले कसरी इजरायलीहरूको जीवनमा उनीहरूलाई छुटकारा प्रदान गर्नको निम्ति काम गर्नुभएको थियो त भन्ने सन्दर्भ पनि यहाँ प्रस्तुत भएको हामी देख्न सक्छौं। परमेश्वरले हाम्रो जीवनमा दिनुभएको विधिहरू असल छन्। परमेश्वरले हाम्रो जीवनमा दिनुभएका नियमहरू असल छन्। उहाँले हाम्रो जीवनमा गर्नुहुने काम सुन्दर हुन्छन्। त्यसैले हाम्रो हृदयमा पनि परमेश्वरलाई अर्थात् परमेश्वरको वचनलाई साँचो काम गर्न दिनु चाहिँ हाम्रो निम्ति ज्यादै बुद्धिमानी, यो चाहिँ आशिषमय र फाइदाजनकको छ भन्ने कुरालाई हामी देख्न सक्छौं। अब हामीले दुईवटा हृदयको विषयमा हामी कुरा गर्यौं। एउटा चाहिँ ढुङ्गाको हृदयको विषयमा कुरा गर्यौं र अर्को चाहिँ मासुको हृदयको विषयमा कुरा गर्यौं। सबभन्दा पहिलो सुरुमा तपाईहरुलाई मासुको हृदय सम्बन्धी केही त्यस्ता तथ्यहरू अथवा कुराहरूमा लान चाहन्छु। मासुको हृदय भनेको के हो? छोटकरीमा म तपाईहरुलाई बताउन चाहन्छु। मासुको हृदय भनेको चाहिँ यहाँ हामी बुझ्नु पर्दछ अथवा हामी बुझ्न सक्दछौं कि यो भनेको नम्र हृदय हो, नम्रताको हृदय हो र परमेश्वरको वचनलाई स्वीकार गर्ने हृदय भनेर भन्न खोजिएको पनि हो है। नम्र र परमेश्वरको वचनलाई स्वीकार गर्ने हृदय भनेर भन्न खोजिएको। अब हामी यस हृदयको सम्बन्धमा केही त्यस्ता तथ्यहरूलाई हामी हेरौं। सबभन्दा पहिलो कुरो, मासुको हृदय हुनु परमेश्वरको इच्छा हो, अर्थात् नम्र हृदय हुनु चाहिँ हाम्रो जीवनमा परमेश्वरको इच्छा हो। 19 पदलाई एकचोटि हामी फेरि एकचोटि हेरौं त। हामी 11 अध्यायमा छौं। 19 पदलाई एकचोटि फेरि हेरौं। यहाँ यसरी लेखेको छ, अनि म तिनीहरूलाई एउटै हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु, अनि म तिनीहरूको मासुबाट ढुङ्गाको हृदय निकाल्नेछु र तिनीहरूलाई एउटा मासुको हृदय दिनेछु। यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ कि मासुको हृदय दिनेछु भनेर उहाँले भन्दै हुनुहुन्छ। अर्थात् मासुको अर्थात् नम्र हृदय हुनु चाहिँ परमेश्वरको इच्छाको कुरा हो। हामी मानिसहरू र विशेष गरी विश्वासीहरू परमेश्वरको इच्छामा हिँड्नु भनेको परमेश्वरलाई साह्रै मनपर्ने कुरा हो, किनभने परमेश्वरले हाम्रो निम्ति गर्नुहुने काम, बनाउनुहुने योजनाहरू सबै सधैँ असल हुन्छन्। यदि तपाईलाई सम्झना छ भने हामीले गत हप्ता मात्र हामीले यही हेरिरहेका थियौं कि परमेश्वरले हाम्रो निम्ति बनाउनुहुने योजनाहरू चाहिँ सुन्दर छन्, असल छन्, भलाइका निम्ति छन् भन्ने कुरा हामीले हेरेका थियौं। नम्र हृदयले परमेश्वरको कुराहरूको खोजी गर्दछ, अर्थात् परमेश्वरलाई मनपर्ने कुराहरू पालन गर्ने चाहना र अभ्यास गर्दछ। यहाँ परमेश्वरले कुनै पनि एक व्यक्तिमा चाहनु भएको हृदय पनि नम्र हृदय हुनु नै हो। यस खण्डमा हामी देख्दछौं इजरायलीहरूलाई परमेश्वरले उनीहरूमा भएको ढुङ्गाको अर्थात् घमण्डको हृदयको सट्टामा मासु अर्थात् नम्रताको हृदय दिनेछु भनेर भन्नुभयो। किन त? कारण के हो? किनकि इजरायलीहरू परमेश्वरदेखि बागी भएका थिए, विद्रोही भएका थिए, उहाँदेखि बागी भएका थिए र परमेश्वरलाई सबै कुराहरूको महिमा र श्रेय दिनुको सट्टामा उनीहरू झुटा कुराहरू तर्फ लागिरहेका थिए। झुटा कुराहरूको उपासना गर्ने कार्यमा उनीहरू व्यस्त थिए।
परमेश्वरले यहाँ यी इजरायलीहरूको जीवनमा अब ल्याउन लाग्नु भएको कष्टको कुरा उहाँले गर्दै हुनुहुन्थ्यो, जुन कष्टको प्रयोगद्वारा नै मानिसहरूमा नम्र हृदय बनाउनु भनेर यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ है। नम्र बनाउनु पर्छ हृदयलाई भन्ने कुरा उहाँले भन्दै हुनुहुन्छ। जब हामी पनि परमेश्वरप्रति बागी बन्दछौँ, उहाँको विरुद्धमा हिँड्दछौँ, हामीलाई सबै कुरा थाहा छ र पनि हामी परमेश्वरलाई हाम्रो जीवनमा पहिलो स्थान दिँदैनौँ, पहिलो श्रेय दिँदैनौँ र उहाँमा हामी आफूलाई सुम्पाउँदैनौँ र मुख्यतया हामी हेर्दैछौँ हामी आफूलाई नम्र बनाउँदैनौँ भने परमेश्वरले पनि उहाँको तरिकाद्वारा एक व्यक्तिलाई नम्र बनाउन काम गर्नुहुन्छ, जुन हाम्रो निम्ति कष्टदायक पनि बन्न सक्दछ। यसैले हामी आफू नै नम्र भएर परमेश्वरमा जानु र उहाँमा आफूलाई सुम्पनु चाहिँ वास्तवमा बुद्धिमानी कुरा हो। अनि फेरि पनि यो कुरालाई म तपाईहरुको माझमा दोहोर्याउन चाहन्छु। हामी आफू नै नम्र भएर परमेश्वरमा जानु र उहाँमा आफूलाई सुम्पनु चाहिँ वास्तवमा बुद्धिमानी कुरा हो भन्ने कुरालाई हामी देख्न सक्छौं। म तपाईहरुलाई एउटा पदमा पल्टाउनको निम्ति अनुरोध गर्छु। मसँग एकचोटी सपन्यामा पल्टाउनु होला। सपन्या 2 अध्यायको 3 पदमा पल्टाउनु होला। एउटा पदलाई म यहाँ पढ्न चाहन्छु। सपन्या 2 अध्यायको 3 पदमा चाहिँ लेखिएको छ, हे देशका सबै नम्रहरू जसले उहाँको न्यायको काम गरेका छौ, परम प्रभुको खोजी गर, धार्मिकताको खोजी गर। अनि भनेको छ नम्रताको खोजी गर। हुन सक्छ परम प्रभुको रिसको दिनमा तिमीहरू लुकाइने छौ। के भनेको छ यहाँ? नम्रताको खोजी गर भनेर भनेको छ। हाम्रो जीवनमा हामी नम्र बन्नु वास्तवमा परमेश्वरको इच्छा हो र यति मात्र होइन, यसले तपाईं र म आफैलाई पनि ठिक ठाउँमा रहनको निम्ति मद्दत गर्दछ। हामी कुरा बुझौं, नम्र बन्न मिल्ने 2 तरिकाहरू छन् है। तर यो कुरा भन्दा अगाडि म तपाईलाई एउटा प्रश्न गर्न चाहन्छु। के हामी परमेश्वरको यस नम्र बन्ने चाहना वा यस इच्छामा हिँडिरहेका छौं वा हामी नम्र भएर जिरहेका छौं त? फेरि पनि नम्र बन्ने अथवा नम्र बन्न मिल्ने 2 तरिकाहरू छन्। एउटा चाहिँ परमेश्वरको तरिका हो र अर्को चाहिँ आफ्नो। अर्थात् यसरी म तपाईलाई बताउन चाहन्छु, गलत नबुझ्नु होला। अर्थात् परमेश्वरले एक व्यक्तिलाई नम्र बनाउनु भयो भने कष्टको पनि हामीले सामना गर्नुपर्ने हुन सक्छ, कारण हाम्रो हृदय ज्यादै हठी भएको कारण त्यस्तो हुँदछ। हठी भएको कारण हो। तर हामीले आफूलाई जाँच्छौं र परमेश्वरमा सुम्पन्छौं र नम्र बन्छौं भने यो अझ हाम्रो निम्ति सजिलो तरिका हो। हेर्नुस्, कि परमेश्वरले हामीलाई नम्र बनाउनुहुन्छ 2 तरिकामा, वा अर्को तरिका चाहिँ वा हामीले आफैलाई परमेश्वरमा सुम्पेर नम्र बनाउन सक्दछौं है। परमेश्वरले नम्र बनाउनु पर्यो भने कतिपल्ट कष्टको पनि हामीले सामना गर्नुपर्ने हुन सक्छ। त्यही भएर हाम्रो प्रश्नलाई म तपाईहरुको माझमा फेरि बताउन चाहन्छु, तपाईसँग कस्तो हृदय छ? मासुको वा ढुङ्गाको? तपाईलाई यही अनुरोध गर्छु, आफैलाई परमेश्वरमा सुम्पेर साँच्चै जाँच्नुहोस्। दोस्रो कुरा, मासुको हृदयले परमेश्वरको विधिमा उहाँको नियमहरू मान्छ, पालन गर्छ र त्यसमा हिँड्छ। एक्चुअली मसँग इजिकेल 11 अध्यायमा फेरि पढाउनु होला। इजिकेल 11 अध्यायको म तपाईहरुको माझमा 20 पद पढ्नेछु। इजिकेल 11 अध्याय 20 पद यसरी लेखिएको छ, यस हेतुले कि तिनीहरू मेरा विधिहरूमा हिँडुन् र मेरा नियमहरू मानुन् र ती पालन गरून्। हामी त्यसमा मात्र हेर्नेछौं। परमेश्वरले
उनीहरूको हृदय मासुको हृदयको चाहना गर्नुभयो। किन त? ताकि उनीहरू परमेश्वरको विधिहरूमा हिँडुन्, उहाँको नियमहरू मानुन् र पालन गरून्। एउटा व्यक्ति जो आफ्नो हृदयको घमण्डमा जिउँदछ, बागी भएर हिँड्दछ, तब उसलाई कुनै नियम, परमेश्वरको कुनै विधि मतलब हुँदैन। यस खण्डमा हेर्दछौं भने परमेश्वरले यहाँ इजरायलीहरूलाई उहाँको विधिमा हिँड्न भन्नुको कारण इजरायलीहरूकै फाइदा र सुरक्षाको निम्ति थियो। हेर्नुस्, हामीमा नम्र हृदय हुनु भन्नुको मतलब यो हामीलाई नै फाइदा हुनु हो। किन? किनकि यसले परमेश्वरको विधिलाई हेर्छ, परमेश्वरको नियमहरूलाई हेर्छ। विशेष गरी यसरी कुरा गर्न चाहन्छु, परमेश्वरको वचनलाई ध्यान दिन्छ, परमेश्वरले भन्नुभएका कुरालाई सुन्ने चाह गर्छ अथवा त्यसलाई हेर्ने, परमेश्वरको वचनलाई हेर्ने चाह गर्छ। परमेश्वरको विधिमा, नियमहरूमा हिँड्नु अर्थात् सरल रूपमा यसरी बुझौं, परमेश्वरको वचनमा हामी जिउनु भनेको यो अरूको निम्ति फाइदा भन्दा पनि बढी वास्तवमा चाहिँ हेर्नुस्, हाम्रो आफ्नै क्रिस्चियन जीवनको निम्ति फाइदाको कुरा हो। एकपटक मसँग मत्ती 5 अध्यायको 5 पदमा एकचोटि पढाउनुहोस् न। हामी केही कुरालाई हामी हेर्नेछौँ, विशेष गरी एउटा पदलाई हामी हेर्नेछौँ। मत्ती 5 अध्यायको 5 पदमा यसरी लेखिएको छ, नम्र हुनेहरू धन्य हुन्, किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन्। हामी यो कुरालाई बुझौं, के हामी नम्र हृदयको भएर परमेश्वरको नियम विधिमा हिँडिरहेका छौं त? हेर्नुस्, नम्र हृदय समर्पित हृदय पनि हो, जुन हृदयले परमेश्वरको नियम र उहाँको विधिहरूमा हिँड्नको लागि आफूलाई सुम्पन्छ, परमेश्वरको वचनमा जिउनको निम्ति आफूलाई सुम्पन्छ। यसैले हाम्रो आजको मुख्य प्रश्नलाई ध्यान दिउँ, तपाईसँग कस्तो हृदय छ? मासुको वा ढुङ्गाको? आफूलाई परमेश्वरमा सुम्पेर जाँच्नुहोस्। तेस्रो कुरा, मासुको हृदय भएको व्यक्तिलाई परमेश्वरले स्वीकार गर्नुहुन्छ। तेस्रो बुझाउँछौँ हामी। म तपाईहरुलाई फेरि हाम्रो चाबी पद अथवा चाबी अध्याय भनौं त्यहाँ लान चाहन्छु। इजिकियल 11 अध्याय 20 पद म फेरि पढ्न चाहन्छु। हामीले 20 पदको पहिलो अंशलाई पढिसक्यौं। अब बाँकी रहेको भागलाई हामी पढ्नेछौं 20 पदमा। यसै लेखेको छ इजिकियल 11 को 20 को बाँकी भागमा, अनि तिनीहरू मेरो प्रजा हुनेछन् र म तिनीहरूको परमेश्वर हुनेछु। के कारणले गर्दाखेरि परमेश्वरले यहाँ हुनेछु भनेर भन्नुभयो? उनीहरूको परमेश्वर र उनीहरू मेरो प्रजा हुनेछन् भनेर भन्नुभयो। के कारणले गर्दाखेरि? जब उनीहरूको चाहिँ ढुङ्गाको हृदय निकालिन्छ र मासुको हृदय उनीहरूमा हुनेछ, र जब उनीहरूमा भएको मासुको हृदयको कारणले गर्दाखेरि उनीहरू परमेश्वरको विधिहरूमा, नियमहरूलाई पालन गर्दछ, त्यसमा जिउँदछ, तब परमेश्वरले उनीहरूलाई के गर्नुहुन्छ? स्वीकार गर्नुहुन्छ भन्ने कुरालाई हामी यहाँ देख्दछौँ। यसैले हामी तेस्रो बुँदालाई यही हेर्दैका छौँ। मासुको हृदय भएको व्यक्तिलाई परमेश्वरले स्वीकार गर्नुहुन्छ। एउटा व्यक्ति आफै नम्र भएर परमेश्वरमा आउँछ भने त्यस व्यक्ति परमेश्वरमा स्वीकार योग्य बन्दछ है। कुनै एउटा नम्र व्यक्ति प्रभुमा आउँछ भने त्यस व्यक्ति परमप्रभुमा स्वीकार योग्य बन्दछ। किनभने नम्र हृदयले परमेश्वरको इच्छालाई पहिलो प्राथमिकता दिदछ। तर यो कुरालाई बुझ्नु होला, घमण्डी, हट्ठी अनि जिद्दी हृदयले आफ्नो इच्छालाई, मेरो इच्छालाई भनेर चाहिँ आफ्नो इच्छालाई पहिलो प्राथमिकतामा राख्दछ। यहाँ इजरायलीहरूको जीवनमा पनि परमेश्वरको यही चाहना थियो, अर्थात् मासुको वा नम्र हृदय उनीहरूमा हुनु परमेश्वरको चाहना थियो। जुन हृदयले परमेश्वरलाई हेर्दछ र परमेश्वरतर्फ
आफ्नो मनलाई राख्दछ, अर्थात् नम्र हृदयले यस्तो गर्दछ। म तपाईँलाई एउटा पदमा पल्टाउनको निम्ति अनुरोध गर्छु। मसँग एकचोटि हितोपदेशको पुस्तकमा पल्टाउनु होला। हितोपदेश 3 अध्यायमा हामी जानेछौँ र हितोपदेश 3 अध्यायको 34 पदलाई एकचोटि मसँग हेर्नु होला। हितोपदेश 3 को 34 मा चाहिँ लेखिएको छ, निश्चय नै उहाँले गिल्ला गर्नेहरूलाई गिल्ला गर्नुहुन्छ। विशेष गरी यो भागलाई ध्यान दिउँ। तर नम्रहरूलाई उहाँले के दिनुहुन्छ? अनुग्रह दिनुहुन्छ। हामी यो कुरालाई बुझौँ। हामी परमेश्वरमा स्वीकारयोग्य बन्ने एउटा तरिका चाहिँ नम्र हृदय बनाएर पनि हो। यहाँ इजरायलीहरू नम्र भएको अवस्थामा परमेश्वरको नियम, उहाँको विधिहरूलाई पालन गरेको अवस्थामा उहाँले उनीहरूलाई स्वीकार गर्नुहुने थियो। त्यस्तै हाम्रो जीवनमा पनि हुन्छ, अर्थात् हामी पनि नम्र बनेर परमेश्वरको वचनमा जिउँदा परमेश्वरमा ग्रहणयोग्य बन्दछौँ। हामी सबै विश्वासीहरू नम्र बन्नु भन्नुको माने चाहिँ परमेश्वरमा स्वीकारयोग्य बन्ने एउटा तरिका पनि हो। यसैले हाम्रो आजको मुख्य प्रश्नलाई चाहिँ फेरि पनि सम्झना गर्नुहोला। म तपाईलाई यो बताउन चाहन्छु, तपाईसँग कस्तो हृदय छ? मासुको वा ढुङ्गाको? आफैलाई परमेश्वरमा सुम्पेर जाँच्नुहोस्। हामीले मासुको हृदय सम्बन्धी 3टा कुराहरूलाई हामीले हेर्यौं र म तपाईलाई अब ढुङ्गाको हृदयको विषयमा केही कुराहरू बताउन चाहन्छु। ढुङ्गाको हृदय सम्बन्धी केही तथ्यहरू। ढुङ्गाको हृदय यो भनेको परमेश्वरको वचनलाई व्यवस्था गर्ने हृदय भनेर भन्न खोजिएको पनि हो। यो भनेको चाहिँ एक प्रकारले एउटा हठी, एउटा जिद्दी प्रकारको अथवा भनौं एउटा घमण्ड भएको हृदय भनेर हामी बुझ्न सक्छौं। ढुङ्गाको हृदयको सम्बन्धमा हामी के कुरालाई हामी हेरौं? सबभन्दा पहिलो कुरो, ढुङ्गाको हृदय हुनु परमेश्वरको इच्छा होइन। मासुको हृदय हुनु परमेश्वरको इच्छा हो, तर ढुङ्गाको हृदय हुनु चाहिँ परमेश्वरको इच्छा होइन। हामी इजिकेल 11 अध्यायमा फर्केर जाउँ। 19 पदलाई फेरि हामी ध्यान दिउँ। इजिकेल 11 अध्याय 19 पद यसै लेखिएको छ त्यहाँ, अनि म तिनीहरूलाई एउटै हृदय दिनेछु र तिनीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु, अनि म तिनीहरूको मासुबाट ढुङ्गाको हृदय निकाल्नेछु र तिनीहरूलाई एउटा मासुको हृदय दिनेछु। यहाँको सन्दर्भलाई चाहिँ बुझ्नुस् न, के निकाल्नेछु भनेर भन्नुभएको छ त? ढुङ्गाको हृदय निकाल्नेछु। किन? किनकि यो परमेश्वरको इच्छा अनुसारको हृदय होइन। परमेश्वरले मासुको हृदय चाहनु भएको कारण नै यहाँ ढुङ्गाको हृदय नहोस् भन्ने चाहना राख्नु भएको हो भनेर हामी देख्न सक्दछौँ। परमेश्वरले यही कारण नै ढुङ्गाको हृदयबाट परिवर्तन गरेको चाहनु भएको हामी यहाँ देख्न सक्छौँ। एक ढुङ्गाको वा घमण्डको हृदयले सधैँ म भनेर आफूलाई सुन्दर प्रकट गर्न खोज्छ, तर नम्र हृदयले के भन्छ? म त होइन तर ख्रिस्ट भनेर प्रकट गर्ने स्वभावलाई आफूमा नम्र हृदयले बसाल्दछ। तपाईहरुलाई म 2 वटा उदाहरण देखाउन चाहन्छु बाइबलमा। तपाईहरु यदि यशाया 14 अध्यायको 13 पददेखि 15 पदसम्म पढ्नु भयो भने तपाईले यहाँ एउटा प्रसंगलाई पढ्न सक्नुहुन्छ। विशेष गरी लुसिफरको घटनालाई बताइएको तपाईले देख्न सक्नुहुन्छ। म यस पदलाई यहाँ पढ्नेछु। यशाया 14 अध्याय 13 पददेखि 15 पदसम्म पढ्छु। यसै लेखेको छ यहाँ यी पदहरुमा, किनकि तैले आफ्नो हृदयमा भनेको छस्, म स्वर्गमा चढ्नेछु, म आफ्नो सिंहासन परमेश्वरका ताराहरू भन्दा माथि उचाल्नेछु, अनि म उत्तरीय भागहरुमा अवस्थित भएको सभास्थलको पर्वतमाथि बस्नेछु, म बादलहरुका उचाइहरू भन्दा माथि चढ्नेछु, म
परम प्रधान जस्तै हुनेछु। 15 पद, तर त अधोलोकमा खाडलका पिँधहरूसम्म चारिनेछस्। यो एउटा उदाहरणलाई चाहिँ हामी हेरौँ न, एउटा लुसिफरको उदाहरण देख्न सक्छौँ र लुसिफरको पतनको घटनालाई हामी देख्न सक्छौँ र जसलाई हामी आज शैतान भनेर पनि हामी चिन्दछौँ। के भएको छ त? आफैलाई म भनेर उचालेको कारण, आफूमा घमण्डलाई प्रस्तुत गरेको कारण के भएको छ? त्यसको पतन भएको छ। तपाईले 13 पदमा ध्यान दिनुभयो भने त्यसले कहाँ आफ्नो घमण्डलाई राख्यो त? कहाँ यसलाई लियो त? त्यो भनेको छ हृदयमा। घमण्डको कारणले गर्दाखेरि के भयो? पतन आयो। घमण्डको कारणले गर्दाखेरि के भयो? विनाश आयो। यो परमेश्वरको वचनको शिक्षा नै हो। घमण्डको कारणले गर्दाखेरि पतन आउँछ, हठी मनको कारणले गर्दाखेरि विनाश आउँछ। यस्तो प्रकारको कुरा हामी चाहिँ बाइबलमा लेखिएको हामी देख्न सक्छौँ है। त्यही भएर लुसिफरको एउटा उदाहरण हामी देख्न सक्छौँ। अर्को उदाहरणको निम्ति म तपाईलाई चाहिँ एउटा सुन्दर उदाहरण, एउटा राम्रो उदाहरण, राम्रो नमुनाको निम्ति म तपाईलाई फिलिपीको पुस्तकमा पल्टाउनलाई अनुरोध गर्छु। मसँग एकचोटि फिलिपी 2 अध्यायको 5 पददेखि 11 पदसम्म एकचोटि मसँग हेर्नु होला। फिलिपी 2 अध्याय 5 पददेखि 11 पदसम्म यसै लेखिएको छ यहाँ, ख्रिस्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्, जसले परमेश्वरकै स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झनु भएन, तर आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। अब यो नम्रताको परिणाम के छ त? एकचोटि हामी 9 पदबाट हेरौँ त। यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नाम भन्दा उच्च छ, र स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि हुनेहरूको हरेक घुँडा येशूको नाममा टेकिनु पर्छ र पिता परमेश्वरको महिमाका लागि हरेक जिब्रोले येशू ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नुपर्छ। दुईवटा उदाहरण र कति फरक स्वभाव हामी देख्न सक्छौं। लुसिफरले के गर्यो? म परिणाम के भयो? पतन भयो। तर ख्रिस्टले के गर्नुभयो त? आफूलाई रित्तो पार्नु भयो, आफूलाई नम्र बनाउनु भयो। परिणाम के भयो त? उहाँलाई उच्च पारियो। ढुङ्गाको हृदय हुनु त्यही भएर परमेश्वरको इच्छा होइन। ढुङ्गाको हृदयले हाम्रो जीवनमा विनाश ल्याउँछ, ढुङ्गाको हृदयले हाम्रो जीवनमा समस्या उत्पन्न गर्दछ भन्ने कुराको सुन्दर उदाहरण हामी यही देख्न सक्छौं। हामी कुरालाई बुझौं। यस खण्डमा हामी हेर्छौं भने विशेष गरी इजिकेलको यस खण्डमा इजरायलीहरूलाई परमेश्वरले उनीहरूको परमेश्वर प्रतिको विरोधको हृदय भएको कारण दण्डमा राख्नु भएको छ र उनीहरूलाई फेरि भेला गरेर उनीहरूमा हुने परिवर्तन अर्थात् पछि इजरायलीहरूमा हुने मासुको हृदयको चर्चा यहाँ भएको हामी देख्न सक्छौं। यहाँबाट हामी यो कुरा सिक्न सक्छौं कि परमेश्वर प्रेमका परमेश्वर पनि हुनुहुन्छ, तर उहाँ न्याय गर्ने, अधर्मको सवालमा दण्ड प्रकट गर्नुहुने परमेश्वर पनि हुनुहुन्छ। यसैले ढुङ्गाको हृदय भन्दा मासु वा नम्र हृदयले नै हामीलाई परमेश्वरमा हेर्न, उहाँमा ठिक बन्न र उहाँको निम्ति जिउन हामीलाई मद्दत गर्दछ। हाम्रो मुख्य प्रश्न फेरि पनि म तपाईलाई सम्झना गराउन चाहन्छु।
तपाईसँग कस्तो हृदय छ, मासुको वा ढुङ्गाको? साँच्चै आफैलाई परमेश्वरमा सुम्पेर गम्भीरताका साथ आफूलाई जाँच्नुहोस्। हामी सबैले यो कुरा गर्नुपर्छ। म आफैले र तपाईहरू आफैले पनि गर्नु जरुरी छ, आफूलाई जाँच्नु जरुरी छ। दोस्रो कुरा, ढुङ्गाको हृदयले परमेश्वरको कुराहरूलाई व्यवस्था गर्छ। एक्चुअली हाम्रो चाबी पद अथवा चाबी खण्डमा हामी जाउँ, इजिकियल 11 अध्यायको तपाईलाई 21 पदमा पल्टाउनको निम्ति अनुरोध गर्छु अथवा त्यहाँ हेर्नको निम्ति अनुरोध गर्छु। 21 पदमा एकचोटि मसँग हेर्नुहोस्। इजिकियल 11:21 यसरी लेखेको छ, तर जसको हृदय आफ्ना घिनलाग्दा वस्तुहरू र आफ्ना घृणित कामहरूको हृदयको पछि लाग्छ। हामी यतिसम्म मात्रै पढ्नेछौँ। यहाँ तपाईले यदि हेर्नुभयो भने के लेखिएको छ भन्दाखेरि मानिसको हृदय चाहिँ परमेश्वरको वचनलाई पछ्याउनु भन्दा पनि घिनलाग्दा वस्तुहरू र घृणित कामहरूलाई पछ्याउनको निम्ति अगाडि बढेको यहाँ देखिन्छ। त्यो देख्न सक्छौं। हेर्नुस्, मानिसमा भएको घमण्डको कारणले उसलाई आफ्नो इच्छा, आफ्नो विचार, आफ्नो सोचाइ सबभन्दा ठूलो लाग्छ। तब परमेश्वरको इच्छा, परमेश्वरको सोचाइ, परमेश्वरको विचार, परमेश्वरले के भन्न चाहनुहुन्छ यो त गौण भएर जान्छ अथवा यो ज्यादै सानो भएर मान्छेको निम्ति बन्न जान्छ, सानो बन्न जान्छ। किन? किनकि मानिसमा भएको घमण्ड, हट्टीपना, जिद्दीपना, यस्तो स्वभावले चाहिँ के गर्दछ त परमेश्वरको विधिहरूलाई हेर्ने बाटो बन्न दिँदैन, परमेश्वरको इच्छालाई जान्ने बाटो बनाउनको निम्ति दिँदैन। मानिसमा भएको घमण्डको कारण आफूलाई के ठिक लाग्छ त्यही मात्र अन्धो जस्तो बनेर त्यसको पछि लाग्छ, तर परमेश्वरलाई मनपर्ने कुराहरूको वास्ता गर्दै गर्दैन। मानिसमा भएको यो यस्तो पापपूर्ण स्वभाव हो जसले आफूलाई मनपर्ने कुराको मात्र खोजी गर्छ, तर परमेश्वरलाई कसरी खुसी बनाउनु पर्छ भन्ने कुरालाई कुनै पनि तरिकाबाट हेर्दैन। म तपाईहरुलाई एउटा पदमा लान चाहन्छु, एउटा खण्डमा हामी यस्तो स्वभावको हुनुपर्छ। त्यो कस्तो स्वभाव हो त? एक्चुअली मसँग याकुबको पुस्तकमा पल्टाउनु होला। याकुब 1 अध्यायको 21 पदमा म तपाईलाई पल्टाउनलाई अनुरोध गर्छु। याकुबको पुस्तक 1 अध्याय 21 पद यसरी लेखिएको छ। याकुब 1:21 मा, यसकारण सबै फोहोरीपना र दुष्टताको भरपुरी हटाएर, परमेश्वरले छोड्नु पर्ने कुरा छ यहाँ। अब के भनेको छ त्यसपछि? रोपिएको वचन कसरी नम्रतापूर्वक ग्रहण गर, जसले तिमीहरूका प्राणलाई बचाउन सक्दछ। हामी कुरालाई बुझौं। ढुङ्गाको हृदय हुनु तपाईं र मेरो निम्ति घातक छ, हानिकारक छ। किनभने यस्तो हृदयले हामीलाई परमेश्वरको इच्छा, परमेश्वरको मनसाय, परमेश्वरको योजना बुझ्न मद्दत गर्दैन। तर हामीलाई यस्तो हृदय, ढुङ्गाको हृदयले पतनतर्फ लाने कार्य गर्दछ। यसैले हाम्रो आजको मुख्य प्रश्नलाई फेरि पनि सम्झना गर्नुहोला। तपाईसँग कस्तो हृदय छ, मासुको वा ढुङ्गाको? आफैलाई परमेश्वरमा सुम्पेर जाँच्नुहोस्। तेस्रो कुरा र अन्तिम कुरा, ढुङ्गाको हृदय भएकोलाई परमेश्वरले उचित प्रतिफल पनि दिनुहुन्छ। हामी फेरि हाम्रो चाबी खण्डमा जाउँ, हाम्रो मुख्य खण्डमा जाउँ। इजिकियल 11 अध्यायको 21 पदमा चाहिँ मसँग हेर्नु होला। यहाँ पढ्नको निम्ति केही भाग बाँकी छ। 21 को हामी अन्तिमतिर हामी हेर्नेछौँ। पद 21 को अन्तिमबाट म पढ्छु। तिनीहरूको चालको बदला म तिनीहरूकै टाउकोहरूमाथि हालिदिनेछु, प्रभु यहोवा भन्नुहुन्छ। ओहो, यहाँ के देखिएको छ हेर्नुहोस् त।
के लेखिएको छ, म तिनीहरूको चालको बदला लिनेछु। प्रभु त्यही भन्नुहुन्छ। हेर्नुहोस्, हाम्रो परमेश्वर दया गर्नमा धनी हुनुहुन्छ, तर सँगसँगै उहाँ धर्ममय न्याय गर्न, उचित न्याय गर्न र उचित दण्ड दिन पनि उहाँ सामर्थी हुनुहुन्छ। उहाँ पापीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ, तर पापलाई चाहिँ घृणा गर्नुहुने परमेश्वर हुनुहुन्छ। पापीलाई प्रेम, तर पापलाई चाहिँ घृणा। यसैले उहाँले अधर्मको उचित प्रतिफल ल्याउनु नै हुन्छ। यहाँ इजरायलीहरूको निम्ति पनि परमेश्वरले उनीहरूको जीवनमा भएको अधर्ममा उहाँले उचित प्रतिफल ल्याउने र ल्याउनु भएको कुरा हामी देख्न सक्छौँ। ल्याउनु हुने कुरा हामी देख्न सक्छौँ। परमप्रभु मानिसलाई घमण्डको उचित प्रतिफल दिनलाई, त्यसको बदला दिनको निम्ति उहाँ सक्षम परमेश्वर हुनुहुन्छ र घमण्डलाई होच्याउनको निम्ति पनि उहाँ सक्नुहुन्छ भन्ने कुरालाई हामी देख्न सक्छौँ। एकचोटि म तपाईँहरूलाई यशायाको पुस्तकमा पढाउनलाई अनुरोध गर्छु। मसँग एकचोटि यशायाको पुस्तकमा 2 अध्यायमा पढाउनुहोस्। यशाया 2 अध्यायको हामी हेर्नेछौँ 11 पदलाई हामी हेर्नेछौँ। यशायाको पुस्तक 2 अध्याय 11 पद यसो लेखिएको छ, मानिसका घमण्डले चढेका आँखाहरू होच्याइनेछन्, मानिसहरूको सेखी तल झारिनेछ, अनि त्यस दिन परमप्रभु मात्र उच्च पारिनुहुनेछ। हामी यो कुरालाई बुझौँ। जब हामी विश्वासीहरू पनि परमेश्वरप्रति ठिक हृदयको बन्नुको सट्टामा, ठिक हृदयको हुनुको सट्टामा उहाँप्रति विद्रोही बन्दछौँ, हट्ठी बन्दछौँ भने उहाँले त्यसको पनि उचित प्रतिफल ल्याउनुहुन्छ। परमेश्वरको न्यायको हातमा पर्नु साँच्चै डरलाग्दो कुरा हो। यसैले हामी नम्र भएर परमेश्वरमा आफूलाई सुम्पनु नै उचित, उत्तम, लाभदायक र हामीलाई शान्तिमा राख्ने तरिका पनि हो। र यसबाट नै अर्थात् नम्र हृदयबाट नै परमेश्वरको पनि महिमा गर्न सकिन्छ। यसैले म तपाईलाई फेरि हाम्रो मुख्य प्रश्न गर्न चाहन्छु, तपाईसँग कस्तो हृदय छ? मासुको वा ढुङ्गाको? आफैलाई परमेश्वरमा सुम्पेर जाँच्नुहोस्। यसैले हामीले मासुको हृदयको सम्बन्धमा 3वटा कुरालाई हामीले हेर्यौँ। त्यो कुरालाई म सरसर्ती दोहोऱ्याउनेछु। मासुको हृदय हुनु परमेश्वरको इच्छा हो, पहिलो कुरा हामीले हेर्यौँ। दोस्रो कुरा हामीले हेर्यौँ, मासुको हृदयले परमेश्वरको विधिमा, उहाँको नियमहरू मान्छ, पालन गर्छ र त्यसमा हिँड्छ। र तेस्रो कुरा हामीले हेर्यौँ, मासुको हृदय भएको व्यक्तिलाई परमेश्वरले स्वीकार गर्नुहुन्छ भन्ने कुरालाई पनि हामीले हेर्यौँ। ढुङ्गाको हृदय सम्बन्धी के तथ्यहरू हामीले चर्चा गर्यौँ, त्यो पनि म तपाईँलाई सरसर्ती दोहोऱ्याइदिन्छु। ढुङ्गाको हृदय हुनु चाहिँ परमेश्वरको इच्छा होइन, पहिलो कुरा हामीले त्यो हेर्यौँ। दोस्रो कुरा, ढुङ्गाको हृदयले परमेश्वरको कुराहरूलाई बेवास्ता गर्छ, मतलब गर्दैन भन्ने कुरालाई हामी देख्न सक्छौँ। र तेस्रो कुरा हामीले हेर्यौँ, ढुङ्गाको हृदय भएकोलाई परमेश्वरले त्यस अनुसारको उचित प्रतिफल, त्यसको परिणाम पनि उहाँले ल्याउनुहुन्छ र उहाँले त्यसको प्रतिफल दिनुहुन्छ। निष्कर्षमा हामी जाउँ। ढुङ्गा अर्थात् घमण्डले फुलिएको हृदयले हामीलाई परमेश्वरसँग ठिक बन्न मद्दत गर्दै गर्दैन, तर बरु मासु अर्थात् नम्र हृदयले हामीलाई परमेश्वरमा ग्रहणयोग्य बन्नको निम्ति मद्दत गर्दछ। यसैले तपाईहरुको निम्ति र मेरो निम्ति आज यही प्रश्न छ परमेश्वरको वचनबाट, तपाई अनि म, हामीसँग, तपाईसँग, मसँग, सबैजनासँग कस्तो हृदय छ? मासुको वा ढुङ्गाको? फेरि पनि म तपाईलाई
अनुरोध गर्छु र यो मेरो निम्ति पनि हो कि हामीले आफैलाई जाँचौँ, आफैलाई जाँच्नुहोस् र परमेश्वरमा सुम्पेर यो गर्नुहोस्। अर्थात् परमेश्वरमा आफूलाई सुम्पेर आफैलाई जाँच्नुहोस्। म अन्तिममा तपाईँलाई एउटा पदमा पल्टाउनको निम्ति अनुरोध गर्छु। मसँग एकचोटि याकुबको पुस्तकमा पल्टाउनु होला। याकुबको पुस्तक हामी जानेछौँ 4 अध्यायलाई हामी हेर्नेछौँ। याकुब 4 अध्यायको हामी 6 पदलाई हामी हेर्नेछौँ। यसै लेखिएको छ याकुब 4 अध्यायको 6 पदमा, तर उहाँले बढी अनुग्रह दिनुहुन्छ, यसकारण उहाँ भन्नुहुन्छ, परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। म अन्तिम प्रार्थना गर्नेछु र हामी यस भागलाई अन्त गर्नेछौँ। प्यारो प्रभु, हाम्रो जीवित परमेश्वर, तपाईँलाई धेरै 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 धन्यवाद प्रभु। यो तपाईँको वचन हो प्रभु, यसद्वारा तपाईँको महिमा होस्, यसको आदर तपाईँ लिनुहोस्, यसको श्रेय तपाईँ लिनुहोस्। प्रभु, हामीलाई तपाईँको वचनमा जिउनलाई सहायता गर्नुहोस् र तपाईँको इच्छा अनुसार हिँड्नको निम्ति मद्दत गर्नुहोस्। प्रभु, आज तपाईँले जे सत्यता दिनुभयो यसको निम्ति तपाईँलाई धन्यवाद होस्। सबैजनालाई यो बुझ्न, मनन गर्न र यसमा आफ्नो जीवनलाई लगाउनलाई सहायता गर्नुहोस्। तपाईँलाई के मनपर्छ हो त्यो कुरामा हिँड्न, नम्र हृदयको भएर जिउन प्रभु हामी सबैलाई सहायता गर्नुहोस्, ताकि प्रभु हामी तपाईँको साँचो महिमा गर्न सकौँ। प्रार्थना छ। धन्यवाद प्रभु फेरि पनि यो समयको निम्ति अनि तपाईँको सहायताको निम्ति। तपाईँकै आदर होस्। धन्यवाद भन्दछौँ, आशिष माग्छौँ यीशु ख्रीष्टको नाममा। आमेन।